नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा अन्यल र गुनासाहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले अर्गानिक कृषिको चर्चा गर्दैछौँ। हुन त नेपालमा अर्गानिक भर्सेस रासायनिक भन्ने कुरा पहिलादेखि नै चर्चामा आउने विषय हो। कतिपय अवस्थामा अर्गानिक कृषि मात्रै उत्पादन गरेर अथवा जैविक पद्धतिबाट मात्रै खेती गरेर प्राङ्गारिक पद्धतिबाट मात्रै खेती गरेर पनि सम्भव भएका उदाहरणहरू हामीले कैयौँ साटिसकेका पनि छौँ। यद्यपि कतिपय किसानहरूले चाहिँ अर्गानिक तवरले खेती गर्नै सकिँदैन र हामीले विकल्प हुँदै गर्दा चाहिँ अर्गानिक रोज्ने कि प्राङ्गारिक रोज्ने, यो रासायनिक रोज्ने कि प्राङ्गारिक रोज्ने भन्ने खालको कुरा हामीले सबैले महसुस गर्ने कुरा हो। हामीले यो अर्थमा रासायनिक भर्सेस अर्गानिक अथवा प्राङ्गारिक यो विषयलाई हामीले नजिकबाट हेर्दै गर्दा यसका विकल्पहरू के हुन सक्छन् भन्ने खालका विकल्पहरूको विषयमा पनि पटक पटक छलफल गरेका छौँ सम्बन्धित विज्ञ र सम्बन्धित यसका जानकार व्यक्तिहरूसँग। आज हामीले हुन त कर्णाली प्रदेश सरकारले अर्गानिक हब बनाउनको लागि प्रदेशलाई नै पुरै अर्गानिक हब बनाउनको लागि प्रयास गरेको छ र अर्गानिक क्षेत्रको लागि बजेट पनि छुट्याएको छ। यद्यपि पर्याप्त छैन र त्यति भिजन राम्रो छैन, नीति कार्यक्रम त्यति राम्रा छैनन्, समेट्न सकिराखेका छैन भन्ने गुनासोको रूपमा आइराखेका कुरा पनि हुन् र यसलाई हामीले पक्कै पनि सम्बोधन गर्नै पर्छ। अर्गानिक कृषिमा लागेको कर्णाली प्रदेश सरकारलाई हामीले आत्मसात गर्नै पर्छ र यसले गरेका कार्यक्रमहरूको बारेमा थप कभरेज र जनतालाई अथवा किसानहरूलाई सूचित गराउनै पर्छ एकातिरबाट। र अर्गानिक कृषि हुँदै गर्दा चाहिँ हामीले विकल्प चाहिँ दिनुपर्छ। किसानहरूले आज अर्गानिक तवरले उत्पादन गर्न चाहेका छन्, यद्यपि विकल्प चाहिँ के हुन सक्छन् त विज्ञहरूसँग अथवा उत्पादनमा कमी नआएर पनि हामीले कसरी बढी उत्पादन गर्न सकिन्छ जैविक पद्धतिबाट पनि भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयास गर्दैछौँ। आज हामीले यस्ता एकजना युवालाई निम्त्याएका छौँ जसले अर्गानिक कृषिलाई एउटा बढावा दिनको लागि अर्गानिकका विकल्पहरू छन्, जैविक खेतीका पद्धतिहरू छन् र हामीले विकल्प दिएर चाहिँ किसानहरूलाई सही उत्पादन गराउन सकिन्छ भन्ने खालको अभियान समेत गर्दै आउनुभएका एकजना युवालाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ र उहाँले आफ्नो कम्पनीबाटै विभिन्न खालका उत्पादनहरू गर्दै जनमानसमा पुर्याउने अथवा किसानको खेतबारीमा पुर्याउने काममा पनि कटिबद्ध भएर लाग्नु भएको छ। आज हामीसँग मानव रोका हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयहरूमा सवाल गर्दैछौँ। कर्णाली बायो इनर्जी एन्ड अर्गानिक फर्टिलाइजर प्रणालीका समेत संस्थापक हुनुहुन्छ। 5-7 वर्षदेखि चाहिँ अर्गानिक कृषि गर्नै पर्छ र यो अभियानमा हामी सफल हुनै पर्छ भनेर चाहिँ लाग्नुभएका व्यक्तित्व समेत हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयहरूमा रहेर सवाल गर्दैछौँ। मानवजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद असीम सर। आराम हुनुहुन्छ? एकदम आराम। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? म अहिले कम्पनीको कामलाई निरन्तर अगाडि बढाउने प्रक्रियामा लामो समयदेखि त्यही काममा निरन्तर लागिराख्नु भएको छ। लागिरहेको छु। अगाडि मैले भन्दै थिएँ जस्तो अर्गानिक भर्सेस रासायनिक यो चर्चा विगत 15-20 वर्षदेखि आज पनि चलेको छ र कतिपय अवस्थामा मैले अगाडि भने जस्तै अर्गानिक सम्भव छ भनेर उत्पादन गरेर देखाइएका उदाहरणहरू कैयौँ छन्। हामीले त्यही फार्ममै गएर ती उत्पादनहरू सेवन पनि गरेका छौँ र स्वादको हिसाबले पनि निपुण रहेका छन्। पक्कै पनि त्यो देखिराखेका छ। कति पनि रासायनिक अथवा विषादी अथवा रासायनिक कुनै पनि चिजहरू प्रयोग नगरिकन पनि उत्पादन गरिएका धेरै राम्रो उत्पादन भएका उदाहरणहरू कैयौँ पटक हामीले सेयर पनि गरिसकेका छौँ। कतिपय अवस्थामा किसानहरू चाहिँ अब अर्गानिकतिर गएर के गर्ने, उत्पादनै हुँदैन, उत्पादन घट्छ, आजको अवस्थामा रासायनिक चिज प्रयोग नगर्ने भने चाहिँ कहाँ उत्पादन गर्न सकिन्छ भनेर यो अन्युअल बजारमा चाहिँ अन्युअल फिजाइदिराखेको अवस्था पनि छ। यो भर्सेजको रूपमा लिनुहुन्छ अथवा कसरी लिनुहुन्छ यसलाई? एकदमै त्यसलाई त्यो तपाईँको ज्ञानको कमी नै भन्नुपर्छ सर, होइन? र एउटा मूलत त्यसको मुख्य कारण भनेको त्यो के छ भने दुईवटा मेनली के भइरहेछ भने व्यवसाय किसानहरूको हिसाबले गर्दाखेरि त्यसको भ्रमहरू बजारमा एकदम फैलिरहेको। किनभने चाहिँ यो कुरालाई कसरी म स्पष्ट गराउन चाहन्छु भने एउटा जुन रासायनिक खेती गरेर उत्पादन गरेर उसलाई मार्केटमा पठाउने एउटा किसान जुन कृषक छ उसले आफ्नो फाइदाको रूपमा उसले रासायनिक मललाई नै उसले एकदम प्राथमिकता दिने गर्छ। अर्गानिक
यो कुरा तपाईँको एकदम तपाईँलाई जानकारी गराउन चाहन्। उसले आफूले आफ्नो घर फ्यामिलीको लागि तपाईँले उसले अर्ग्यानिक उत्पादन आफ्नो छुट्टै बारी थोरै बारीमा उसले अर्ग्यानिक उत्पादन गरेको हुन्छ, तर मार्केटमा पठाउने ऊ व्यवसाय किसान भएको कारणले त्यहाँ त्यो खेतीमा उसले रासायनिक मल प्रयोग गरेर उत्पादनहरू गरिरहेको हुन्छ। किन? रासायनिक मलले तपाईँको छिटो उत्पादन हुन्छ, उसलाई छिटो मुनाफा हुने भयो। उसले कसैको स्वास्थ्यसँग र कुनै माटोसँग उसलाई कुनै प्रभाव हुँदैन। उसको आफ्नो छोटो लगानी छिटो आफूले फाइदा लिनको लागि उसले रासायनिकलाई नै तपाईँको निरन्तरता दिएर अर्ग्यानिकले हामीलाई सम्भव छैन, रासायनिक मलमा हामी जानुपर्छ भन्ने कुरा मार्केटमा त्यो क्रिमको तपाईँको त्यस्तो भर्सेस चलिरहेको हो। तर उसलाई थाहा हुँदैन कि त्यो व्यवसायिक किसानको त्यो जुन खेती गरिरहेको खेत हुन्छ उसको आफ्नो पनि हुँदैन भलै। उसले त तपाईँको भाडामा लिएर खेती गरिरहेको हुन्छ। त्यहाँको माटो किन नै सकाप नहोस् र अरू आफूले उत्पादन गरेर बजारमा पठाएको विषादयुक्त तरकारीहरू फलफुल जेसुकै कुराहरू होस्, जसले सुकै पनि खाएर केही पनि फरक परोस्, कसैसँग स्वास्थ्यमा असर जेसुकैका असरहरू परोस् उसलाई प्रभाव हुँदैन। उसले आफ्नो लगानी गरेर छिटो रासायनिक मल हालेर छिटो उत्पादन गरेर उसले आफूले सेल गरेर उसले पैसा कमाउन चाहन्छ। तर अर्ग्यानिकमा के हुन्छ भनेपछि तपाईँको धेरै भिन्नता छ। तपाईँको अब हाम्रो स्वास्थ्यदेखि लिएर माटोकोलाई तपाईँको रासायनिक मलले एकदमै ध्वस्त बनाउँछ। अहिले विश्वमा विभिन्न किसिमका तपाईँको रोगहरू आइरहेछन्, धेरै ठुल्ठुला किसिमका रोगहरू होइन। यो एकदम तपाईँको रासायनिकको एकदम अत्याधिक बढ्दो मात्राको कारणले हो। हाम्रो माटोहरू सबै रासायनिक मलहरूले सकाइसकेको छ। हामी अर्ग्यानिक के हो भन्ने कुरामा एकदम सामान्य अवस्थाबाट हामीले बुझ्न सकिन्छ। हाम्रो पुर्खाहरू बाजेहरूको मानौँ धेरै वर्षको अगाडिको कुरा पनि नगरौँ, 20 वर्ष अगाडिको कुरा गरौँ, त्यति बेलाको जमानामा हाम्रो सम्पूर्ण खेती गर्ने जमिनहरूमा कुनै किसिमका अहिलेका जस्ता आधुनिक किसिमका ट्र्याक्टरहरू, रोलरहरू, कुनै किसिमका त्यसको यन्त्रहरू थिएन। प्रत्येक ठाउँमा हामीलाई थाहा छ गोरुहरूले खेतहरू जोतेर खेतीहरू गरिन्थ्यो। ठ्याक्कै अहिले के छ भनेपछि तपाईँको लगभग तराई एरियाको अधिकांश जमिनहरूमा हामीले एकदम प्रत्यक्ष हामीले हेर्न सक्छौँ। त्यहाँ कुनै गोरुले जोतेर खेती गर्ने सम्भावना बिल्कुलै तपाईँको 1% पनि रहँदैन। तपाईँले अलि पहिला केही वर्ष पहिला ट्र्याक्टरले जोतेर खेती गरिन्थ्यो भने त्यो रासायनिक मलको कारणले त्यो माटोको उर्वराहरू शक्तिहरू सबै सखाप भएर त्यो माटो कङ्क्रिट रूपमा गएर तपाईँको ट्र्याक्टरले जोतिसकेपछि पनि फेरि रोलर लगाएर त्यो माटोलाई खेतीयोग्य बनाउन लागि निरन्तर प्रयास छ। त्यहाँनिर गोरुहरूको कुनै सम्भावनै छैन। यसको कारण के हो त? रासायनिक मलको कारणले गर्दाखेरि त्यो माटोको उर्वरा शक्ति सब सखाप भएर त्यो माटो कङ्क्रिटमा परिवर्तन हुँदैछ। त्यही भएर गोरुबाट कुनै पनि सम्भावना छैन। यो कुरा किसानहरूलाई यो थाहा छैन कि हाम्रो स्वास्थ्यसँगै हामीले खेती गर्ने जमिनहरू सकिँदैछ। अबको 20 वर्षपछि टोटल्ली तपाईँको त्यो माटोहरू कङ्क्रिटमा जान्छ। यो एकदम निश्चित कुरा हो। रासायनिकले सारा उर्वरा शक्तिहरू सकाइदिन्छ, माटोको पोषण त्यो सबै कुराहरू सकाएर कङ्क्रिट मात्रै तपाईँको जमिनमा बाँकी रहने। जस्तो एकातिर हाम्रो स्वास्थ्य बिग्रिराखेको छ, अर्कोतर्फ पर्यावरण वातावरण बिग्रिराखेको छ, जसको कारणले गर्दा हाम्रा विभिन्न समस्याहरू देखिराखेका छन्। अहिले पछिल्लो समयमा हेर्ने भने कुनै न कुनै रोगले पीडित भएको हामी नेपालीहरूलाई दीर्घ रोगहरूले समातिराखेको छ, नयाँ नयाँ रोगहरू आइराखेका छन्, जसको एउटा मुख्य कारण चाहिँ रासायनिक विषादी हुनसक्छ। हजुर, एकदमै। अथवा हो नै 100% हो नै सर। अब स्वास्थ्यदेखि लिएर तपाईँको अहिले धेरै रासायनिक प्रयोग हुने ठाउँहरूमा ह्युमन फर्टिलाइजर सम्बन्धी समस्या तपाईँको आइरहेछ। तपाईँको इन्डियाको गुजरात एरियाहरूमा त्यो ठुल्ठुला रासायनिक खेती प्रयोग हुने त्यो ठाउँमा तपाईँको त्यो तथ्य नै हो। तपाईँको स्वास्थ्यको कुराहरू त तपाईँको सामान्य छ, ह्युमन फर्टिलाइजर सम्बन्धी पनि मान्छेहरूमा समस्या देखा परेको तथ्यहरू छ। अब विकल्पहरू धेरै छन्। हामीले पटक पटक अर्ग्यानिकतर्फ अथवा अर्ग्यानिक तवरले विषादी प्रयोग कति पनि नगरिकनै उत्पादन गरिएका धेरै फार्महरूमा पुगी पनि सकेका छौँ। धेरै पटक हामीले यही टेलिभिजनबाट अथवा विभिन्न रेडियोहरू मार्फत पनि प्रसारण गरिसकेका छौँ पटक पटक। यद्यपि यो हुँदै गर्दा सम्भावना छ र विकल्प पनि त रहेछन् नि। उत्पादन गरेका उदाहरणहरू कैयौँ छन्। उहाँहरूले
प्रत्यक्ष रूपमा हामीलाई ढाँट्नु भएको छैन, हामीले पटक पटक देखि पनि राखेका छौँ र त्यसलाई परीक्षण गर्ने हो भने अर्गानिक प्रमाणित पनि हुनसक्छ, सर्टिफाइड पनि हुनसक्छ। यो विकल्प हुँदै गर्दा पनि किसानहरूमा भने जस्तो आकर्षण नभएको कारण चाहिँ के हुनसक्छ कि त विज्ञहरूले नै रासायनिक प्रयोग गर्नुपर्छ अथवा सरकारले नै रासायनिक पदार्थलाई चाहिँ बढावा दिएको कारणले हुनसक्छ अथवा के कारणले हुनसक्छ? यो कारण त्यही हो सर, मैले अघि पनि भने तपाईँको त्यही रासायनिकलाई बढावा दिएको कारण तपाईँको छोटो समयमा छिट्टै उत्पादन भएर व्यवसाय किसानहरूलाई तपाईँको छिटो मुनाफा हुने भएको कारणले उनीहरूले क्षणिक रूपमा उनीहरू त्यो किसानहरूले त्यो सोध्छ। किन उनीहरूले के सोच्दैन कि तपाईँको हामीले अर्गानिक गर्दै गर्दा एकचोटिमा प्रयोग हुने मल तपाईँको हामीले अर्को खेतीमा त्यो मल तपाईँको घटाएर त्यसको मात्रा घटाएर हाल्नुपर्ने हुन्छ। अर्गानिकमा रासायनिकमा के हुन्छ तपाईँको त्यसको मात्रा बढाएर प्रत्येक खेती गर्दाको सिजनमा रासायनिक मललाई बढाएर जानुपर्ने हुन्छ। एकदमै तपाईँको त्यो हाम्रो अर्गानिक त्यो किसानले खेती गर्ने जमिन उसले 3 वर्षमा अर्गानिक प्रयोग गर्यो भने टोटल्ली त्यो माटो अर्गानिक हुन्छ र तपाईँको 100% मल खपत हुने ठाउँमा तपाईँको 25% 3 वर्षपछि हामीले त्यसको पहिला लागेको 25% मात्रै मल प्रयोग गर्दाखेरि त्यो जमिनलाई पर्याप्त मल हुन्छ। तर रासायनिक मलमा के हुन्छ भन्दा त्यसको 4 गुणा 3 गुणा तपाईँको त्यो बढ्दै जाने हो। त्यो मलको मात्रा तपाईँको बढाएपछि मात्रै माटोले त्यो जमिनमा उत्पादन हुने हो। आजका युवाहरू विशेष गरी विदेशमा जानेछन्, त्यसै गरी स्वदेशमै चाहिँ विशेष सहर केन्द्रित हुन चाहेका छन्, कृषिमा कम मात्रै काम गर्न चाहेको यो परिप्रेक्ष्यमा चाहिँ यहाँ चाहिँ मजाले लाग्नु भएको छ। अलिकति यो प्रेरणा कसरी मिल्यो? अर्गानिक अझ यहाँको अभियान त कर्णाली प्रदेशलाई अर्गानिक बनाउने जुन कर्णाली प्रदेश सरकारको अभियानलाई चाहिँ यहाँले आत्मसात गर्दै यसका विकल्पहरू खोज्ने काम र अवेरनेस गर्ने काममा पनि लाग्नु भएको छ। अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, यहाँ चाहिँ कसरी लाग्नुभयो, किन लाग्नुभयो? एकदमै सर, म तपाईँले भने जस्तै युवाहरू विदेश पलायन भने जस्तै अब त्यसको धेरै तपाईँको नेपालमा हरेक कुराको सम्भावना एकदमै कमै अब युवाहरूमा तपाईँको त्यो एउटा प्रभावले पनि होला होइन। मेरो पक्षमा के भने अब एउटा यो सरकारी पक्षबाट पनि अब हामीले हाम्रो मैले सबै मूल्याङ्कन गरिरहेको करोडौँ अरबौँको बजेटहरू अब मल खरिदमा हामीले हाम्रो देशको आय स्रोत अर्काको देशमा जाने होइन। हाम्रा देशमा सम्भावना नभएको कुराहरू कुनै पनि छैन। हामीसँग पर्याप्त मात्राका र मेटेरियलहरू हामीसँग, त्यसै पनि र मेटेरियल कच्चा पदार्थको धनी देश नै हो हरेक कुरामा हामी। र विशेष गरी तपाईँको एग्रिकल्चर अर्गानिक एग्रिकल्चर कसरी हुनुपर्छ भन्ने मात्रामा म तपाईँको स्टार्टिङ गरेदेखि यसमा थप मलाई मेरो अध्ययन गर्दै जाँदा लागि पर्दै जाँदाखेरि मलाई झन् इच्छा शक्ति बढ्दै आयो। अब यसको राज्यसँग जोडिएको एउटा पाठ हो। तपाईँको मलको हजुरले अगाडि नै भनिसक्नुभयो, बेला बेलामा यसको ठुलो चर्चा परिचर्चा हुने गर्छ नेपालमा मल सम्बन्धी। तर हामीले नेपालमा यसको समाधान चाहिँ हामीले एकदमै गर्न सक्छौँ। यही त मैले भनिसकेँ, राज्यसँग जोडिएको कुरा हो। मैले व्यक्तिले मात्रै गरेर एउटा सिङ्गल व्यक्तिले गरेर त केही पनि हुनेवाला होइन। तर हामीसँग यसका पर्याप्त मात्राका ठुलो सम्भावना छन्। राज्यको आधा हिस्सा हामीले यसको समाधान हामीले गर्न सक्छौँ भन्ने मेन मेरो उद्देश्यता र म एकदम लागि परेको छु। र विशेष गरी कर्णाली प्रदेशमा मैले गरेको कर्णाली प्रदेश सरकारको अहिले हामीले अरू प्रदेशहरूभन्दा पनि कर्णाली प्रदेश सरकारले अर्गानिक प्रदेशलाई उनीहरूले क्याबिनेटबाट विधेयक नै पारित गरेर अर्गानिक हब बनाउने अभियान नै अब क्याबिनेट नै पारित गरेर उहाँहरू लागिरहनु भएको छ। र यो मेरो कामको सिलसिलामा उहाँहरूबाट पनि ठुलो सहयोग समर्थन पनि छ। त्यसरी उहाँहरू सहकार्य गरेरै अगाडि गरिरहेको छु। यो त एउटा जिल्ला र तपाईँको प्रदेशको हकमा भयो। हामीसँग यति धेरै सम्भावना छ कि हामीले हाम्रो यो मल जुन नेपालमा हामीलाई चाहिने मलको सम्पूर्ण र मेटेरियलहरू हामीसँग त्यति पर्याप्त मात्रामा छ, त्यसको हाम्रो सम्भावना छ हामीसँग। भनेपछि अहिले यहाँहरू चाहिँ कर्णाली बायो इनर्जी एन्ड अर्गानिक फर्टिलाइजर भनेर कम्पनीको रूपमा अगाडि बढाउनु भएको छ, उत्पादन सुरुवात गर्दै हुनुहुन्छ। कहिलेदेखि गर्दै हुनुहुन्छ? हाम्रो करिबन अब हाम्रो 1 वर्षको पिरियडमा हामीले उत्पादन गर्छौँ। अहिले चाहिँ कर्णाली प्रदेशमा मैले तपाईँको अहिले नेपालमा भएका विभिन्न उद्योगका फर्टिलाइजरहरू त्यहाँ हाम्रो, किनभने त्यहाँ कुनै गाउँपालिकाले अर्गानिक गाउँपालिका नै घोषणा गरिदिएको छ, कुनै त्यहाँ रासायनिक मललाई प्रतिबन्ध गरेको छ। त्यहाँ रासायनिक मल त्यो ठाउँमा छिर्नै नपाउने, जानै नपाउने, त्यहाँ प्रयोगै गर्न नमिल्ने केही गाउँपालिकाहरू छन्। त्यो मैले काम गर्दाखेरि मैले अहिले तपाईँको पोखराको उद्योगहरूबाट, अन्य ठाउँका उद्योगहरूबाट
त्यहाँको मलहरू मैले त्यहाँ लिएर तपाईँको त्यहाँ बिक्री वितरण गरेर किसानहरूसँग त्यहाँ प्रयोग गर्ने विधिहरू बारे अर्गानिकको बारेमा विशेष कुराहरू जानकारी उहाँहरूले गराएर हामी त्यससँग गाउँपालिकाले नै नगरपालिका नै अर्गानिक पालिका घोषणा गरेको ठाउँहरूमा उहाँहरू त्यो तरिकाले एकदमै लागिरहनु भएको छ र सन्तुष्टि पनि हुनुभएको छ, बुझ्नु भएको छ एकदमै। अहिले विशेष गरी देशैभरका किसानहरूले तपाईँको आवाज सुन्दै हुनुहुन्छ, साख लिएर सुन्नु भएको छ। यसमा अझै कर्णाली प्रदेश त विशेष नै रह्यो। देशैभरका किसानहरूले यो अभियानलाई सफल बनाउन आजको आवश्यकता हो अथवा चाहिँ सरकारले यो क्षेत्रलाई भने जस्तो आकर्षण गर्न सकेको छैन? एकदमै बिल्कुलै छैन। मसँग केही तथ्यहरू छन्। म सरकारसँग जोडिएको कुरा हजुरलाई म यसरी सम्भावना के त तपाईँको नेपालमा सम्भावना के भन्ने हाम्रो मेन र मेटेरियल के भन्ने कुराहरूको बारेमा मैले हजुरलाई बताउँछु। हाम्रो सामान्य एउटा ढल हाम्रा प्रत्येक ठुला ठुला सहर बजारहरू छ, यत्रो सहरहरू छ, यत्रो देशहरू छ होइन, यत्रो जनसङ्ख्या छ। प्रत्येक होटेलहरू घरहरूमा प्रत्येकहरू टोयलेटहरू हुन्छ। तपाईँको एक दिनमा हाम्रो तपाईँको नेपालको जनसङ्ख्या अहिलेको हिसाबलाई सरदर गर्दा पनि एउटा व्यक्तिले हाम्रो मेन एउटा कच्चा पदार्थको बारेमा म भन्दैछु हजुरलाई। एउटा व्यक्तिले सरदर एक दिनमा 1.5 लिटर उसले पिसाब गर्ने गर्दछ एकजना व्यक्तिले। इक्वल टु हाम्रो नेपालको टोटल जनसङ्ख्या यहाँ भएको कतिपय त अब विदेशमा हुनुहुन्छ होइन, यहाँ भएको कुराहरू गर्दाखेरि एक दिनमा झन्डै 4.5 करोड लिटर पिसाब उत्पादन हुने गर्छ होइन, जसमा सरदर 450 टन बराबरको अर्गानिक युरिया हामीले उत्पादन गर्न सक्छौँ एक दिनमा है, एक दिनमा। यसरी वार्षिक झन्डै 1,56,000 तपाईँको मेट्रिक टन अर्गानिक युरिया हामीले नेपालमा उत्पादन गर्न सक्छ, जसले 300 लाख रोपनी जग्गाको नाइट्रोजनको आवश्यकता पुरा गर्दछ। यो राज्यसँगै जोडिएको कुरा। राज्यहरूले मैले एउटा मेन तपाईँको सामान्य र मेटेरियलको कुरा गरेको। यो लगायतका हाम्रा सहरका विभिन्न फोहोरहरू अस्तव्यस्त अवस्थामा छ होइन, होटेलबाट निस्किने फोहोरहरू अस्तव्यस्त अवस्थामा छ, सहर बाटोहरूलाई पुरै दुर्गन्धित बनाइरहेको छ होइन, हिँड्न नमिल्ने ठाउँहरू छ, कतिपय दुर्गन्धित वातावरणलाई त्यसै प्रदूषण गरेको छ। यी कुराहरू सबै कुराहरूलाई यो मैले अघि भनेको यी पिसाबहरूदेखि लिएर विभिन्न किसिमको कुहिने सबै र मेटेरियलहरूलाई प्रयोग गरेर हामीले यति मात्रामा हामीले नेपालमा मल उत्पादन गरेर अर्गानिक कृषिको सुरुवात हामीले सम्पूर्ण किसानहरूसँग हामीले राज्यले तपाईँको केही पहल गर्यो भने हामीले यसरी हामीले यो अभियानलाई सार्थक बनाउन सकिन्छ। भनेपछि कच्चा पदार्थको रूपमा धेरै चिजहरू छन्, अन्य चिज त धेरै नै छन् नि। हाम्रो डाँडापाखामा स्याउलाहरूदेखि लिएर घाँस स्याउलाहरू पतिङ्गरहरू लगायत पशुपालन गर्दै गर्दा त्यहाँबाट आउने कम्पोस्टिङ त भइ नै हाल्यो। अब विकल्प यति धेरै छन् र विकल्प हुँदै गर्दा पनि किसानहरूमा आज यो क्षेत्रमा अथवा अर्गानिक तवरले कृषि गर्नुपर्छ भन्ने खालको भने जस्तो आकर्षण चाहिँ देखिया छैन। केही मात्रामा सुरुवात गर्नुभएको छ र उहाँहरू सफल पनि हुनुभएको छ, यद्यपि अधिकांशले सुरुवात गर्नुभएको छैन। अब यति धेरै विकल्प हुँदै गर्दा चाहिँ अब चाहिँ तुरुन्तै सुरुवात गर्नु पर्यो, यो सन्देश कसरी भन्न चाहनुहुन्छ यहाँले? किनकि विकल्पहरू चाहिँ यो छन् र यसरी सुरुवात गरौँ भन्ने खालको सन्देश पनि दिनुहोस् न। विकल्प तपाईँको त्यसको उदाहरण सम्पूर्ण कृषक उद्यमी व्यवसायहरूले हाम्रो कर्णाली प्रदेश तपाईँको मैले भने नि राज्यसँग जोडिएको कुरा हो होइन। राज्यले हामीले विकल्प हामीले दिन्छौँ, हामीसँग पर्याप्त मात्राका हामीसँग उपायहरू छन्, हामीले उत्पादन गर्छौँ। सरकारले पनि हामीले जस्तै इक्जाम्पल दिन खोजेँ मैले, कर्णाली प्रदेशमा मैले अर्गानिक मल उत्पादन गर्छु, सरकारले कर्णाली प्रदेशमा रासायनिक मल प्रतिबन्ध, अब त मैले विकल्पै नदिइकन सरकारले प्रतिबन्ध नै गरिदिनुपर्छ, रोकिदिनुपर्छ भन्ने कुरा नि हुँदैन, त्यसको विकल्प पनि दिनु पऱ्यो होइन। तर हामीले सुरु गरिसकेका छौँ, हामीले गरिसकेपछि सरकारले पनि तपाईँको रासायनिक मललाई प्रतिबन्ध गरिसक्यो भने उत्पादन सबै ठाउँमा गर्न सकिन्छ। त्यसको जाजरकोटमा मैले सुरु गरिरहेको छु भनेपछि अब नेपालका हरेक जिल्लाहरूमा हरेक नगरपालिकाहरूमा हामीले उद्योग स्थापनाहरू हामीले गर्न सक्छौँ। त्यसरी हामी विकल्प दिन्छौँ, सरकारले पनि तपाईँ केही सहयोग गर्यो भनेपछि हामी अर्गानिकमा 100% हामीले विकल्प मजाले आउँछ। अब अन्य योजना के छ त? अब उद्योगको रूपमा यहाँले उत्पादन धेरै गर्दै हुनुहुन्छ, सायद कर्णाली प्रदेशलाई नै पुग्ने खालको यहाँहरूको सोच छ आगामी दिनमा चाहिँ। अब उत्पादनको तयारी गर्दै गर्दा कच्चा पदार्थ कसरी मेन्टेन गर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ? कच्चा पदार्थ मैले अहिले जाजरकोटको एउटा भेरी नगरपालिका, त्यसपछि शिवालय गाउँपालिका छ, छेडाघाट नगरपालिका, 3टै नगरपालिकाको सम्पूर्ण कुहिने
होटेल वेस्टेजहरू म्युनिसिपालिटी वेस्टेजहरू सबै मेरो कम्पनीले कन्ट्याक्ट गरिसकेको छ, एग्रिमेन्ट भइसकेको छ मैले त्यहाँको सम्पन्न गर्ने। त्यसपछि लिएर त्यो सँगै उद्योगसँगै 80वटा भैँसी पालनको लागि गोबर नै पनि चाहियो हामीलाई। त्यसको लागि 80वटा भैँसी पालनको लागि हामीले खोरहरू सम्पूर्ण कामहरू निर्माण पनि गर्छौँ। यहाँले कम्पनीबाटै पाल्नु? हजुर, कम्पनीबाट हामीसँग 80वटा भैँसी हुन्छ, त्यसको पनि र मेटेरियल जान्छ। र हामीसँग कुहिने सम्पूर्ण किसिमका कच्चा पदार्थहरू छ तपाईँको। हामीसँग त्यस्तो तत्त्वहरू छ तपाईँको बनमारा होइन, सिस्नु, तितेपाती लगायतका हामीसँग थुप्रै किसिमका कुहिने पातपतिङ्गहरूलाई हामीले प्रयोग गरेर हामीले पर्याप्त मात्रामा हामीले मल उत्पादन गर्छौँ। र हामीलाई र अर्ग्यानिकमा 3टा कुरा हामीले तपाईँको जस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट सर्टिफाइड हुने 3टा कुरा चाहिँ इम्पोर्टेन्ट हामीलाई बालीलाई चाहिने तत्त्वहरू एनपिके होइन, नाइट्रोजन, पोटास, फस्फोरस। हामीलाई 3टा कुरा एउटा मलको नाम मात्र नभइकन 3टा कुराको अनिवार्य आवश्यक हुने भयो। र अर्ग्यानिकै 3 एनपिकेहरू हामीले कुन कुन चिजबाट प्राप्त गर्छौँ भने हामीले तोरीको पिनाबाट हामीले नाइट्रोजन पर्याप्त मात्रामा हामीले त्यो मलसँग हामीले नाइट्रोजनको रूपमा तोरीको पिना हुने गर्छ। फस्फोरसको रूपमा हामीसँग खरानीहरू हामीसँग पर्याप्त मात्रामा खरानीहरू हामीसँग हुन्छ र इट्टा भट्टाबाट आएको खरानीहरूको लागि हामीले प्रयोग गर्न सक्छौँ। र हामीसँग पर्याप्त मात्रामा काठ मिलहरू छन्। हामीले फस्फोरसको लागि काठको धुलोहरू प्रयोग गरेर हामीले स्पेसली एनपिके, नाइट्रोजन, पोटास, फस्फोरस 3टा चिजहरू मिलाएर त्यसको क्वालिटीमा र त्योदेखि लिएर अझ पर्याप्त मात्रामा मैले अध्ययनहरू गरिरहेको छु कसरी त्यसलाई एकदम अझ पावरफुल राम्रो खालको मल कसरी उत्पादन हुनसक्छ भने निरन्तर अध्ययन गरिरहेको छु, लागिराख्नु भएको छ। अहिले विशेषतः यहाँ कर्णाली प्रदेशमै बढी काम गर्नुभएको छ। विभिन्न जिल्लाहरूमा कर्णाली प्रदेशका जिल्लाहरूमा पुग्नु पनि भएको छ। त्यहाँबाट किसानहरूबाट र आम नागरिकहरूबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? एकदमै राम्रो छ। एउटा कुरा त कर्णाली प्रदेशको केही भूभागहरू त्यसै पनि अर्ग्यानिक नै छ है। हाम्रो त्यहाँ रासायनिक मलहरू पर्याप्त मात्रामा त्यति पुग्या पनि छैन पहिलादेखि नै। हजुर, पहिलादेखि नै त्यति 25% त्यसै पनि अर्ग्यानिक छ कर्णाली प्रदेश। उहाँहरू अर्ग्यानिक नै चाहनुहुन्छ। त्यो लगायत गरेर कर्णाली प्रदेश सरकारले पनि त्यो सपोर्ट, जस्तै कृषि विकास कार्यालयहरूमा हरेक जिल्लाको कृषि विकास कार्यालयहरू छ, त्यहाँ अर्ग्यानिक मलहरूको लागि कार्यक्रमहरू हुन्छ। व्यवसायिक किसानहरूले त्यहाँबाट केही राहत पाउनुहुन्छ। त्यसरी हाम्रो सबै ठाउँमा तपाईँको मैले 7-8 कर्णाली प्रदेशको 7-8 जिल्लामा हाम्रो प्रत्येक वर्षमा तपाईँको अर्ग्यानिकको कार्यक्रमहरू हुन्छ। त्यहाँ गएर अर्ग्यानिक मलहरू वितरण गरेर उहाँहरू त्यसरी कार्यक्रमहरू गर्दै हुनुहुन्छ। अहिले विशेषतः 2-4वटा कम्पनीका उत्पादनहरू लगेर बिक्री वितरण गरिसक्नु भएको थियो। त्यहाँ धेरै माग भयो र अब त्यहीँकै कच्चा पदार्थ प्रयोग गर्नको लागि पनि यहाँले सामूहिकतामा एउटा उद्योगको रूपमा पनि सञ्चालन गर्दै हुनुहुन्छ। त्यसबाट उत्पादन चाहिँ के गर्दै हुनुहुन्छ? जस्तो मल कस्तो खालको हुन्छ, दानेदार वा अथवा लिक्विडमा पनि हुन्छ कि कस्तो हुन्छ? हाम्रो दुइटै हुन्छ। हामीसँग मेसिनहरू हुन्छ। एउटा मेसिन हुन्छ जसको नाम डिकेन्डरबाट 2 किसिमको मलहरू झर्छ। हाम्रो एउटा लिक्विड झर्छ भने एकातिर हाम्रो दानेदार, त्यसलाई हामीले ठ्याक्कै डिएपी आकारमै हामीले बनाउँछौँ, दानादार बनाउँछौँ। र लिक्विड मल 2टा किसिमको मल हुन्छ। यसलाई तपाईँहरूको प्याकेजिङमा ब्रान्ड भएर बजारमा जान्छ। कुन चाहिँ ब्रान्ड सोच्नु भएको छ? ठ्याक्कै हाम्रो त्यो ब्रान्ड नै हामीले तय गरेका छैनौँ। अब 1 वर्षभित्रकोमा हामीले तय गरेका छौँ। र त्योबाट लिएर हाम्रो त्यो कच्चा पदार्थबाट लिएर के हुन्छ भने चाहिँ हाम्रो ती र मेटेरियलहरूसँग हामीसँग 100% मिथेनहरू हुन्छ। मिथेनहरू हुन्छ त होइन। त्यसलाई हामीले 90% चाहिँ हामीले उडाउनुपर्छ स्पेसियल मलको लागि। जस्तै तपाईँहरूले किसान दाजुभाइ साथीभाइहरूलाई तपाईँले उहाँले अर्ग्यानिक खेती गर्दै हुनुहुन्छ नि, एउटा गाई गोरुले तत्काल दिशा गरेको गोबर चाहिँ कुनै पनि बोट बिरुवामा हामीले प्रयोग गर्न मिल्दैन, किनकि त्यहाँ 100% मिथेन हुन्छ। त्यो त रिसेन्टली त्यो गोबर हामीले बोट बिरुवामा प्रयोग गऱ्यो भने त्यो बोट बिरुवाहरू मरेर जान्छ, किनभने मिथेन धेरै हुन्छ। र यो हामीले यसरी अर्ग्यानिक मल उत्पादन गर्दै गर्दा हामीले बायोग्यास त्योबाट मिथेन 90% जुन हुन्छ त्यसलाई हामीले बायोग्यासको रूपमा हामीले कम्पनीलाई चाहिने सम्पूर्ण विद्युतहरू बायोजेनेरेटर प्रयोग गरेर बायोग्यास पनि उत्पादन गर्छ। त्यसको पनि तयारी हुनुहुन्छ? हजुर, दुइटै चिज हो हामीसँग। जस्तो अहिलेसम्म कर्णाली प्रदेशका जनताहरू किसानहरू चाहिँ अर्ग्यानिक बनाउन सरकारले गरेको घोषणामा अहिले आत्मसात गर्दै अगाडि बढेका छन्। हजुर, एकदम।
र त्यहाँ अहिले कति पनि रासायनिक प्रयोग गरिएको छैन सायद। केही गाउँपालिकाहरू केही नगरपालिकाहरूलाई त टोटल्ली ब्यान्डेड गरेको छ र केही ठाउँहरूमा विकल्प नहुँदा अझै पनि रासायनिक मलहरू प्रयोग भइरहेको छ। तर अत्याधिक मात्रामा अहिले पनि म यो मेरो आफ्नो कम्पनीको निरन्तर कामको कारणले गर्दाखेरि मसँग अहिले फोन म्यासेजहरू मलको अत्याधिक मात्रामा मल चाहियो भनेर धेरै ठाउँबाट धेरै जिल्लाहरूबाट एकदमै माग आइरहेको छ। अब म व्यस्तताको कारणले काठमाडौँतिर यतातिर भएको कारणले अहिले लगभग 5-7 महिनादेखि त्यो अहिले बिक्री वितरण पनि भइरहेको छैन। तर थुप्रै ठाउँहरूबाट अब त्यसमा कर्णाली प्रदेशमा कतिको त्यसको माग छ भन्ने कुरा यसरी पनि स्पष्ट हुन्छ। धेरैबाट ठुल्ठुलो डिमान्डहरू मागहरू छ मलको। प्राङ्गारिक पद्धतिबाट कृषि बाली उत्पादन गर्दा भने जस्तो उत्पादन गर्न सकिन्न अथवा रासायनिक जस्तो उत्पादन हुँदैन भन्ने खालको बजारमा हल्ला पनि छ। यो हल्ला मात्रै हो या यो भ्रम फिजाइएको? नै त्यो अब यस्तो हुन्छ, व्यावसायिक रूपमा त्यो एकदमै साँचो पनि हो। जुन किसानहरूले व्यवसाय गर्छ उसले व्यवसाय नै त्यही हो। त्यसलाई अलिकति केही फरक पर्न जान्छ, अलिकति धेरै होइन। त्यो त तपाईँको टोटल्ली उसलाई भने जस्तो बजारमा आएको हल्ला जस्तो प्रभाव चाहिँ कति पनि पर्दैन होइन। उसको त एउटा कुरा त मैले अघि पनि धेरै कुराहरू भनिसकेँ, उसको त एकदम माटो तपाईँको धेरै राम्रो हुन्छ होइन। उसले खेती गर्नलाई धेरै सहज हुन्छ। त्यस्तो खासै फरक पर्दैन। अर्ग्यानिक र रासायनिकले त्यति धेरै तपाईँको 1-2 वर्षमा हो, 1-2 वर्षमा त्यति फरक पर्ने। 1-2 वर्षभित्रमा तपाईँको रासायनिक र अर्ग्यानिक सेम हुनतिर जान्छ। भनेपछि अहिले तत्कालै माटो बिक्री राखेको अवस्थामा चाहिँ उत्पादन कम देखिन्छ होला। 1-2 वर्ष पछाडि चाहिँ उस्तै हुन्छ उत्पादन एकदम उस्तै। किन हामीले त्यहाँ प्रयोग हुने मलको मात्रा एकदम, किनभने त्यो माटो अलरेडी मलिलो छ भने त्यसमा थुप्रै मलहरू लिएर थुप्र्याउन आवश्यकै हुँदैन। कर्णाली प्रदेशका विभिन्न जिल्लाका प्रोडक्टहरू आज पनि विभिन्न सहरहरूमा विशेष गरी उपभोक्ताहरूमा आकर्षण पनि देखिन्छ। अब अझै अर्ग्यानिक हब बनाइसकेपछि सरकारले यो घोषणा गरिसके पछाडि र साँच्चीकै किसानहरूले पनि त्यसरी नै उत्पादन गरिसके पछाडि यसको बजार त अझै फराकिलो देखिन्छ नि है? एकदम सर, एकदम देखिन्छ। अब अन्तिम खण्डमा के छ योजना यहाँको? अब यो अभियानलाई युवाहरूमा कसरी सार्दै हुनुहुन्छ, कसरी युवाहरूलाई पनि सामेल गरेर अगाडि बढाउँदै हुनुहुन्छ? एक नम्बरमा त मैले आफ्नो प्रोजेक्ट निर्माण गरेँ, आफ्नो प्रोडक्टबाट मैले यसको कर्णाली प्रदेशभरि विस्तार गरेँ र सम्भव भएको ठाउँहरूमा हरेक ठाउँहरूमा मैले यसको आफूसँग भएको अनुभव ज्ञानहरू हुन त म अझै पनि अध्ययनको क्रममा छु। निरन्तर मैले अब अर्ग्यानिक के हो, कसरी अर्ग्यानिकलाई नेपालमा स्थापना गर्न सकिन्छ भन्ने कुरामा अध्ययन मसँग अब त्यति धेरै सबै कुरामा पोख्त चाहिँ नभएको हुनसक्छ। म एकदम त्यसको निरन्तर अध्ययनमा छु। कसरी गर्न सकिन्छ भनेर पहिला आफूले उत्पादन गरेर आफ्नोलाई बजारमा स्पष्टीकरण गरिसकेपछि अनि अरू देशको मामलामा अन्य जिल्लाहरूको लागि विस्तार गर्ने योजनामा छु। नेपालमा अर्ग्यानिक कृषिको उत्पादनको सम्भावना छ। यद्यपि सम्भावनाभित्र केही समस्या चुनौतीहरू पनि छन् र यसलाई कसरी हुन्छ झेल्दै यसलाई समाधान गर्दै सोल्युसन खोज्दै अगाडि बढ्नु भएको छ र यो अभियानमा सफल बन्दै पनि हुनुहुन्छ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले यति बेला? अन्तिम खण्डमा यो एउटा व्यावसायिक कुरा, यो मेरो एउटा व्यवसाय मसँग जोडिया एउटा व्यक्तिसँग जोडिया कारणले चाहिँ व्यावसायिक कुरा हुनसक्छ। तर नितान्तमा के भन्छु भने यो एउटा राज्यको हिस्सा हो होइन। यो राज्यले चाहिँ यसको गहन भूमिका हुनुपर्छ। बजारमा तपाईँको अहिले हाम्रा विभिन्न किसिमका ऊहरू आइरहेका छन्, हामीले देखिरहेका छौँ होइन, हेरिरहेका छौँ, बुझिरहेका छौँ। त्यस्ता प्रविधिहरू छन्। यसमा राज्यले केही अलिकति पनि थोरै पनि केही सहयोग र सपोर्ट गर्यो भने अर्ग्यानिक पद्धति, अर्ग्यानिक उद्योग स्थापनाका हरेक व्यवसायहरू एकदम सुन्दर हुन सक्छन्। म यसमा एकदम ढुक्क छु। हुन्छ, हामीलाई समय दिनुभयो। आफ्नो अनुभवले आम नागरिकलाई समेत यो अर्ग्यानिक कृषि उत्पादनमा सचेतना र यो सुसूचित गराउने काममा पनि यहाँको पक्कै पनि अनुभव रहनेछ। यहाँको यो कटिबद्धले आम नागरिकलाई र समाजलाई समेत अर्ग्यानिक कृषिमा आत्मनिर्भर बनाउन अथवा अर्ग्यानिक कृषितर्फ लक्षित गर्नको लागि यहाँको जुन आवाज र अभियान सम्वाहक बन्नेछ भन्दै यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। मलाई यो अन्तर्वार्ताको लागि समय मिलाइदिनु भयो हजुरप्रति पनि र यो पर्बु टिभीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। नमस्कार। नमस्कार। हजुर, हामीले यति बेला अर्ग्यानिक
कृषिका कुरा गर्दै थियौँ। नेपालमा अर्ग्यानिक कृषिको सम्भावना छ। उत्पादनतिर कृषि बाली उत्पादनतिर चाहिँ विशेष अलिकति समस्या हुन्छ, भने जस्तो उत्पादन हुँदैन भन्ने अवस्था हुँदै गर्दा हामीले विकल्प सही दिन सकियो भने यो चाहिँ केही वर्षमै पार भएर जान्छ र हामीले प्राङ्गारिक तर्फबाट पनि भने जस्तो उत्पादन गर्न सकिन्छ, मजाले उत्पादन गर्न सकिन्छ र सही चिज उपभोक्तालाई खुवाउन सकिन्छ भन्ने खालको विषयमा हामी छलफल गर्दै थियौँ। हामीसँग मानव रोका हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा युवा उद्यमी हुनुहुन्छ र यो खालको अभियानमा लाग्नुभएका व्यक्तित्व समेत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दै थियौँ। उहाँ चाहिँ कर्णाली बायो इनर्जी एन्ड बायो अर्ग्यानिक फर्टिलाइजर प्रणालीका समेत संस्थापक हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दै थियौँ यिनी विषयमा रहेर। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या जिज्ञासा गुनासा रह्यो भने हामीलाई जोडिन सक्नुहुन्छ। यहाँहरूले टेलिफोनबाट पनि हामीलाई टिपाउन सक्नुहुन्छ। प्रभु टेलिभिजनको टेलिफोन नम्बर अथवा 98 510 97 192 मा यहाँहरूका समस्याहरू राख्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।